यदि तपाईँ विराटनगर किङ्समा चाहिँ नजोडिनु भएको भए कसलाई सपोर्ट गर्नुहुन्थ्यो? न्युट्रल बस्थेँ र सबै टिमलाई राम्ररी हेर्थेँ। फुटबल पनि हेर्छु, भलिबल पनि हेर्छु, तर अक्सर चाहिँ नेपाली क्रिकेट चाहिँ हेर्छु। म यो पटकको नेपाल प्रिमियर लिगमा एउटा टिमलाई समर्थन, कट्टर समर्थन गर्नेवाला छु। तपाईँले चाहिँ आफ्नो हुन्छ नि छोराहरूलाई चाहिँ हुन्छ नि कसरी त्यो एउटा हुन्छ नि स्पोर्ट्सप्रति पनि, आउटडोर गेम्सहरूप्रति पनि अलिकति एक्सर्साइजको रूपमा पनि खेल्ने त वातावरण चाहिँ छैन तपाईँको? उसको रुचिको विषयलाई भनौँ न, मैले चाहिँ कहीँ पनि बन्देज गर्दिनँ। उसले जे रुचि राख्छ त्यो कुरालाई चाहिँ मैले जहिले पनि खुला राखेको छु। खेलकुद मैदान हाम्रो आफ्नै आफ्नै ठाउँमा कहाँ कहाँ छ त? म आर्टिस्ट भन्नु त चाहन्थेँ तर कहाँ गएर के गरेर पाउँ? कोही बेला नेपाली क्रिकेट चाहिँ नि त्यो क्षेत्र पूर्वको खेलाडीहरूले प्रतिनिधित्व गरिरहेको छ, अहिले न्यून भइरहेको अवस्था छ अरे। म अहिले नै वचन दिन्छु पुरा खेल चाहिँ म आउनु सक्दिनँ होला, किनभने मेरो सुटिङ चलिरहेको हुन्छ, उहाँहरूसँग नै मैले त्यही भनेको छु। तर जति म मेरो समय मिले अनुसार चाहिँ म आएर म ग्राउन्डमै आइपुग्ने मेरो इच्छा जागेको छ। आज विराटनगर किङ्समा चाहिँ अभिनयको किङ द ह्याङराई जोडिनु भएको छ है, फर्स्ट अफ अल त बधाई छ तपाईँलाई। धन्यवाद। सो क्रिकेट भन्ने बित्तिकै फेरि स्पोर्ट्स भन्ने बित्तिकै तपाईँले हुन्छ नि योभन्दा अगाडि कुरा गर्दाखेरि चाहिँ ब्याडमिन्टन चाहिँ म प्रायः जस्तो खेल्छु, नत्र अरू बेलामा चाहिँ एकदम अल्छी छु भन्नुभएको थियो होइन, तर स्पोर्ट्स चाहिँ हेर्ने चाहिँ कतिको गर्मा छ? म भयङ्कर नै समय मिलेसम्म चाहिँ म हेरिरहेकै हुन्छु। नेपाली क्रिकेट चाहिँ विशेष गरेर धेरै धेरै हेरिरहेकै हुन्छु। फुटबल पनि हेर्छु, भलिबल पनि हेर्छु, तर अक्सर चाहिँ नेपाली क्रिकेट चाहिँ हेर्छु म। ओके, सो तपाईँको आफ्नो हुन्छ नि पर्सनल फेभरेट प्लेयरको हुनुहुन्छ? थुप्रैजना हुनुहुन्छ, ओके। सो विशेष गरी हुन्छ नि आफ्नै घर परिवारलाई रिप्रेजेन्ट गरिदिनुहुन्छ, विशेष गरी भनौँ हुन त नेपाल नै पुरै आफ्नै घर परिवार हो होइन, तर गेमलाई चाहिँ विशेष गरी अब त्यहाँबाट पनि केही न केही होला भन्ने आशा चाहिँ छ कि छैन? अब गेमबाट पनि दया हाङ राईको नाम चाहिँ अब माथि पुग्छ भन्ने आशा छ कि छैन? गेमबाट अब यस्तो हो, गेममा त म एक समर्थक भएर होइन, खेलको क्रिकेटको एक समर्थक भएको नाताले यो जोडिने अवसर आयो, त्यसलाई स्वीकारेको हो मैले। तर अब यो सुरुवात हो होइन, यो सुरुवातको क्रममा मैले पनि यो पहिलोपटक भएर नेपाल प्रिमियर लिगको विराटनगर किङ्समा चाहिँ को चाहिँ एउटा गुडविल एम्बेसडरको रूपमा चाहिँ म आफू उभिएको छु, स्वीकारेको छु, मैले पनि सिक्ने अवसर पाउँछु। अनि होइन अब यसले चाहिँ कहाँ हुन्छ के हुन्छ त म थाहा छैन, तर मैले के मलाई के लाग्छ भने मैले यो पटकको नेपाल प्रिमियर लिगमा एउटा टिमलाई समर्थन, कट्टर समर्थन गर्नेवाला छु, गर्छु, त्यो भनेको विराटनगर किङ्स। यसलाई अहिले यसरी मात्रै हेरेको छु। सो यदि तपाईँ विराटनगर किङ्समा चाहिँ नजोडिनु भएको भए कसलाई सपोर्ट गर्नुहुन्थ्यो? न्युट्रल बस्थेँ र सबै टिमलाई राम्ररी हेर्थेँ, र कसले कसरी कुन टिमले कसरी खेल्नुहुन्छ, को प्लेयरले कसरी खेल्नुहुन्छ त्यसलाई त्यसरी निहालेर बस्थेँ, र अहिले पनि निहालेर त बस्छु म। जस्तो नेपाली क्रिकेट अथवा नेपाली फुटबल, नेपाल टिमको जुनसुकै खेल हेर्दाखेरि पनि म आनन्द लेख्छु कि त्यो इन्भाइरोमेन्ट हाम्रो लागि थियो कि थिएन, अथवा त्यो अवस्था हाम्रो लागि थियो कि थिएन भनेर म निहालेर खेललाई हेर्ने गर्छु। त्यस कारणले हामीले जित्नै पर्छ हार्नै पर्छ भन्ने त्यो ठुलो प्रेसर, अथवा हार्दाखेरि म दुःखी हुने, जित्दाखेरि त्यस्तो खुसी भइहाल्ने पनि मान्छे होइन होइन। अनि मलाई जे होस् खेल यस्तो होस्, आनन्दको होस्, एउटा मिठो लयमा खेल भइरहोस्, त्यसले बडा आनन्द दिन्छ। सो विशेष गरी अब नेपालमा हेर्ने हो भने चाहिँ अहिले चाहिँ हुन्छ नि स्पोर्ट्समा चाहिँ हुन्छ नि नेपाल पनि एकदम धेरै अगाडि छ, र विश्वमा आज आफूले चिनाइ पनि रहेको छ होइन। सरसर्ती हेर्दाखेरि चाहिँ अब चाहिँ हुन्छ नेपाली स्पोर्ट्सलाई चाहिँ चाहिने कुरा चाहिँ के जस्तो लाग्छ तपाईँलाई? पहिलो कुरो त आर्ट होस् कि स्पोर्ट्स होस्, दुवैलाई यसका भनौँ न तलैदेखिको जराइदेखिको चाहिँ बुझाउनुपर्छ, भन्नुपर्छ, त्यहीँदेखिको मलजल गरेर ल्याउनुपर्ने हुन्छ। अहिले जति पनि खेल, कला, साहित्य, सङ्गीत सबै क्षेत्रलाई हेर्ने भने कोही व्यक्ति अथवा आफूले स्वयं, कोही खेलाडीले, कोही कलाकारले, कोही साहित्यकारले, कोही सङ्गीतकारले आफ्नो स्व अध्ययन अथवा आफूले आफ्नो जोडबलले मात्रै नै काम गरिरहनु भएको छ र यो ठाउँसम्म आइरहेको छ। यसको लागि गर्नुभयो भने त पूर्वाधारहरूमा धेरै काम गर्नुपर्छ, जो धेरै टाढा जानु पर्दैन। अब ल हेर्नु न, खेलकुदको कुरा गर्ने हो भने खेलकुद मैदान हाम्रो
हाम्रो आफ्नै आफ्नो ठाउँमा कहाँ कहाँ छ त त्यहाँ हेर्न सकिन्छ होइन. आर्ट सेन्टरको कुरा गर्ने भने कहाँ कहाँ छ त होइन, कस्तो अवस्थामा छ त, कसले सोचेको छ त, त्यहाँदेखि हेर्न थाल्नुपर्छ. मलाई लाग्छ कि धेरै नै हामीले ग्राउन्ड लेभलबाटै दुवै सबै क्षेत्रलाई हेर्नुपर्ने छ, आर्ट, स्पोर्ट्स, लिटरेचर, यो चिजलाई चाहिँ. मलाई मेरो आफ्नो अनुभवले चाहिँ, म आफू आर्टिस्ट भएको कारणले मैले जुन भोगेर आएँ 18-19 वर्षसम्म म आर्टिस्ट बन्नु त चाहन्थेँ तर कहाँ गएर के गरेर हुन्छ त्यो अवस्था थिएन. अहिले जस्तो अहिले इन्फर्मेसन त पाइन्छ तर इन्फर्मेसनले मात्रै पुग्दैन, त्यो बेला त इन्फर्मेसन पाउनु पनि कठिन थियो, त्यो अवस्था छ. त्यो चिज त्यो चिजहरूको चाहिँ नि आवश्यकता जरुरी छ. सो अब अहिलेको सिचुएसनमा हेर्ने भने चाहिँ बच्चाहरूकै कुरा गरौँ न होइन, जसरी अब बाहिर खेल्नलाई प्रतिबन्धै जस्तो छ नि त, घरबाट बाहिर निस्किन खासै दिने गरेको छैन. आउटडोर गेम्सहरूमा चाहिँ बढी एकदमै कम फोकस गराइन्छ होइन, स्कुलको करिकुलम बाहेक चाहिँ आफै पर्सनल लेभलमा चाहिँ. तपाईँले चाहिँ आफ्नो हुन्छ नि छोराहरूलाई चाहिँ हुन्छ नि कसरी त्यो एउटा हुन्छ नि स्पोर्ट्सप्रति पनि आउटडोर गेम्सहरूप्रति पनि अलिकति एक्सर्साइजको रूपमा पनि खेल्ने त वातावरण चाहिँ छैन तपाईँको छ. म उसको रुचिको विषयलाई भनौँ न, मैले चाहिँ केही पनि बन्देज गर्दिनँ. उसले जे रुचि राख्छ त्यो कुरालाई चाहिँ मैले जहिले पनि खुल्ला राखेको छु, किनभने मेरो अभिभावकले पनि मेरो रुचिमाथि कहिले पनि बन्देज लाउनु भएन. मैले पनि सिकेको त्यो कुरा नै हो, किनभने मैले स्वतन्त्र रूपमा म आफूले सोचको अनुसार मैले गएँ भने त्यसले चाहिँ के दिँदो रहेछ भने मलाई जिम्मेवारी पनि थप्दो रहेछ कि होइन, त्यही चिज महसुस होस् भनेर मैले आफूले जे महसुस गरेँ त्यही कुरा मैले पनि उसलाई चाहिँ यो गर त्यो गर म कहिले पनि प्रेसर दिन्न. ओके, सो बिङ द फेस अफ विराटनगर किङ्स होइन, अब विशेष गरी चाहिँ पक्कै पनि दयाहाङ राई पनि हुनुहुन्छ भन्ने एउटा प्रश्न पनि हुन्छ र उत्तर पनि हुन्छ होइन. तर तपाईँको तर्फबाट चाहिँ हुन्छ नि विराटनगर किङ्सलाई चाहिँ के फाइदा हुनसक्छ त, एक हिसाबले हेर्ने हो भने चाहिँ आफैबाट चाहिँ मैले चाहिँ यो फाइदा दिन सक्छु भन्ने के छ? मैले बुझेअनुसार चाहिँ नेपाली क्रिकेटमा त्यो क्षेत्रको भनेको हाम्रो क्षेत्रको नेपाली क्रिकेटमा ठुलो योगदान छ थियो, तर अहिलेको अवस्थामा आएर धेरै कुराहरूको कमी कमजोरी भएको अवस्था छ अरे भनेको सुन्छु. मैले त ओभरअल नेपाली क्रिकेटलाई ओभरअल मात्रै हेरिरहेको नि त एउटा, तर कहाँ कुन क्षेत्रबाट कसरी खेलाडीहरू उत्पादन भइरहेछ, त्यहाँ के पुगेको छैन भन्ने कुराहरू मैले सुन्दाखेरि बुझ्दाखेरि चाहिँ नि पछिल्लो अघिल्लो त्यो समयदेखिको यहाँसम्म आउँदाखेरि चाहिँ एकदमै जुन रूपमा खेलाडीहरू उत्साहित भएर आउनुपर्ने अथवा जुन रूपमा आउनुपर्ने हो त्यो चाहिँ नि अहिले कोही बेला नेपाली क्रिकेट चाहिँ नि त्यो क्षेत्र पूर्वको खेलाडीहरूले प्रतिनिधित्व गरिरहेको छ, अहिले न्यून भइरहेको अवस्था छ अरे होइन. सायद यो जोडाइ अथवा यो जुन विराटनगर किङ्स टिम अथवा नेपाल प्रिमियर लिगको यो आयोजनाले फेरि त्यो एउटा ऊर्जा थप्नेवाला छ र नेपाली क्रिकेट न्यू प्लेयरहरू अथवा न्यू ट्यालेन्टहरू चाहिँ नै त्यो क्षेत्रबाट फेरि झुरमुराएर आउनुहुनेछ र उहाँहरूलाई प्रेरणा मिल्नेछ भन्ने चाहिँ मलाई लागेको छ. जस्तै अब भारतीय देश भारतको यही हाम्रो छिमेकी राष्ट्र भारतकै कुरा गरौँ होइन, त्यहाँ चाहिँ गेमलाई चाहिँ हुन्छ नि पेट्रोएटिक रूपमा लिइन्छ, अन्त एउटा राष्ट्रियताको पहिचान भनेर यसले गौरवका साथ लिइरहनु भएको हुन्छ र चलचित्रमा पनि त्यसरी नै समावेश पनि भइरहेका हुन्छन् खेलहरू होइन, थुप्रै विधाका खेलहरू पनि हुन्छन् नेपालमा पनि स्टार्ट त भइसकेको छ होइन. तर त्यो हिसाबले चाहिँ एउटा रेभोल्युसन लिएर आउने हिसाबले चाहिँ फिल्महरूमा चाहिँ आउँछ जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन? खेल खेल कुनै दिन आउँछ, कुनै दिन आउँछ. जस्तो कुनै व्यक्तिको माथि त बनि नै रहेको छ, तर कुनै दिन तपाईँले भन्नुभयो जस्तो कुनै दिन त्यो चिज आउँछ आउँछ होला. सो र लास्टमा जाँदा जाँदै हुन्छ, चलचित्र विषयमा त हामी फेरि पनि भेटेरै कुराकानी गरौँला होइन, जाँदा जाँदै के भन्न चाहनुहुन्छ दर्शकहरूलाई? जाँदा जाँदा चाहिँ सबभन्दा त पहिला तपाईँहरूलाई धन्यवाद, अनि नेपालमा गजब हुँदैछ नेपाल प्रिमियर लिग होइन, यो मङ्सिरको 15 गतेदेखि जसमा म पनि विराटनगर किङ्सको तर्फबाट होइन एउटा गुडविल एम्बेसडरको रूपमा जोडिने मौका पाएको छु. आनन्द आनन्द होइन, क्रिकेट मलाई मनपर्ने खेलको एउटा सहकार्य गर्ने अवसर पाउँदा एकदमै खुसी छु, उत्साहित छु.
यो विराटनगर सँग जोडिँदै गर्दाखेरि तपाईले ग्राउन्डमा गएर चेयर अप गरेको देख्न सकिन्छ? पक्कै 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 म अहिले नै वचन दिन्छु, पुरा खेल चाहिँ म आउन सक्दिनँ होला, किनभने मेरो सुटिङ चलिरहेको हुन्छ, उहाँहरूसँग नै मैले त्यही भनेको छु। तर जति म मेरो समय मिले अनुसार चाहिँ म आएर म ग्राउन्डमै आइपुग्ने मेरो इच्छा जागेको छ, र त्यो समय म्यानेज गर्छु। र यो यो खेलाडीहरूको लागि, स्थापित खेलाडीहरूको लागि छ अथवा न्युकमर खेलाडीको र सम्पूर्ण खेल क्षेत्रको लागि, विशेष गरेर क्रिकेट को जुन विकासको लागि चाहिँ नि यो महत्त्वपूर्ण अवसर हुनेछ, होइन? त्यो अवसरको लागि, अवसरको एउटा साक्षीको रूपमा म पनि आफू पनि एक छेउमा उभिन पाएकोमा सबैलाई आभारी भन्नेछु। तपाईँ क्रिकेटको पनि ठुलो फ्यान, अनौपचारिक रूपमा पनि खेल्नुहुन्छ, होइन? अब कुनै क्रिकेट प्लेयरको एउटा बायोपिकमा मुभी बन्यो भने तपाईँ एज अ प्लेयर नै त्यो बायोपिकमा मुभी खेल्नुहुन्छ? त्यस्तो अवसर आयो भने नाइ त किन भनिन्थ्यो होला, होइन? तर त्यत्रो आँट पनि छैन, किनभने क्रिकेटलाई अलिअलि नजिकबाट बुझ्छु, अलिअलि जान्दछु। तर जो प्लेयरले जसले जसको बारेमा भन्छ, उहाँको विषयमा, उहाँको ज्ञान, त्यो खेल म बुझ्ने पहिला कोसिस गर्छु होला। हस् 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 धन्यवाद।